द्वारा आयोजित आज को यस बृहत कार्यकर्ता भेला का सभा नायकज्यू मंच में आसीन हाम्रो पार्टी स्थायी कमिटी का सहयोगका कमरेड शंकर पोखरेलज्यू र मंच में आसीन पार्टी का अन्य विशिष्ट नेतागण आज को इस ऐतिहासिक भेला में उपस्थित हुनु भएका संपूर्ण कमरेडहरुमा सर्वप्रथम मेरो क्रांतिकारी हार्दिक अभिवादन छ। आज म यहाँ किन उपस्थित भएको छु? आज यहाँ तपाईहरु किन उपस्थित हुनुभएको छ? हामी यो प्रश्न लिएर यहाँ उभिएका छौँ र यो प्रश्नको सही जवाफ दिन सही उत्तर खोज्न यहाँ हामी उपस्थित भएका छौँ। मार्क्सवादले को गुदी कुरा भनेको दुनिया का सबै विद्वानहरूले दुनिया को व्याख्या त गरे तर मुख्य कुरा दुनिया बदलने हो। मार्क्सवाद भनेको दुनिया बदलने विचार हो, जीवन बदलने सिद्धांत हो र सामाजिक रूपांतरण को विज्ञान हो। त्यसकारणले यसलाई क्रांतिकारी सिद्धांत भनिन्छ र मार्क्सवादीहरूलाई कम्युनिस्टहरूलाई क्रांतिकारी भनिन्छ किनभने हामी यो दुनिया बदल्न चाहन्छौँ, हामी आफैलाई बदल्न चाहन्छौँ, हामी समाजलाई बदल्न चाहन्छौँ। त्यसकारणले हामी यो कम्युनिस्ट पार्टीमा हामी संगठित भएका हौँ। र हामी आफ्नो जीवनलाई दुनिया बदल्न समर्पित गर्न र समाजलाई रूपांतरण गर्नको निम्ति यो पार्टीमा हामी आबद्ध भएका हौँ। हामीले यही शपथ ग्रहण गरेर यो पार्टीको सदस्यता लिएका हौँ कि हामी यो दुनिया बदल्ने छौँ र आफ्नो जीवनलाई त्यसको निम्ति समर्पित गर्नेछौँ भनेर हामीले शपथ लिएर यस पार्टीमा हामी आबद्ध भएका छौँ। आज हामी फेरि एउटा नयाँ शपथ लिनको निम्ति एउटा नयाँ संकल्प गर्नको निम्ति यहाँ हामी उपस्थित भएका छौँ। त्यो भनेको फेरि पनि हामी आफैलाई हाम्रो समाजलाई हाम्रो देशलाई यो दुनियालाई बदल्न हामी चाहन्छौँ कि चाहँदैनौँ यो प्रश्न लिएर हामी यहाँ उपस्थित भएका छौँ। र दुनियालाई समाजलाई र आफैलाई के चिजले बदल्न सक्छ? यो आफै बदलिन्छ त? यो समाज, यो दुनिया, यो देश के स्वतस्फूर्त रूपमा आफै बदलिन्छ, रूपान्तरित हुन्छ? हुँदैन। हाम्रो सिद्धान्तले मार्क्सवाद लेनिनवाद भने जुन विचार र हामीले हाम्रो पथ प्रदर्शक सिद्धान्त भनेका छौँ त्यसले भन्छ यो दुनियाँ चाहिँ त्यसै बदलिँदैन। यो दुनियाँ जो बदलिरहेको छ, हिजोको दुनियाँ आज छैन, आज जो छ त्यो भोलि हुँदैन। र यो रूपान्तरण, यो परिवर्तन, यो क्रान्ति, क्रान्ति भनेको आमूल परिवर्तन हो। यो कसरी भइरहेको छ त? हाम्रो सिद्धान्तले, हाम्रो विचारधाराले भन्छ यो सही विचारले, सही नीतिले,
सही कार्यक्रमले मानवको मानिसको एउटा हस्तक्षेपले यो दुनियामा उसको विचारले हस्तक्षेप गर्छ, उसको नीतिले, उसको कार्यक्रमले, उसको आन्दोलनले यो समाजलाई हस्तक्षेप गर्छ र यसरी दुनिया बद्लिन्छ। यो दुनिया रूपान्तरणको सिद्धान्त भनेको द्वन्द्ववाद हो भन्छ हाम्रो मार्क्सवादले। त्यो वर्ग सङ्घर्षबाट, आन्दोलनबाट यो सृष्टि कसरी हुन्छ, यो घर कसरी चाहिँ बन्यो, खेतमा चाहिँ अन्नहरू कसरी उब्जिन्छ, त्यो सङ्घर्षबाट, त्यो श्रमबाट, उत्पादनको निम्ति सङ्घर्षबाट सृष्टि हुन्छ। अन्नको, यी भवनहरूको, यी बाटाघाटाहरूको त्यो श्रमबाट हुन्छ। त्यसलाई अर्को शब्दमा भन्दाखेरि त्यो सङ्घर्षबाट, आन्दोलनबाट समाजमा रूपान्तरण कसरी हुन्छ, मार्क्सवादले भन्छ त्यसको चाहिँ कारक, त्यसको बाहक, परिवर्तनको बाहक, आन्तरिक कारण भनेको सामाजिक रूपान्तरणको आन्तरिक कारण भनेको वर्ग सङ्घर्ष हो। त्यसले नै यो समाजलाई, किन यो समाज भनेको यो वर्गीय समाज हो, अहिले यो मानवीय समाजमा परिवर्तन भइसकेको छैन। यहाँ विभिन्न वर्गहरू छन्, शोषक वर्ग छ एकातिर, अर्कोतिर शोषित वर्ग छ, एकातिर उत्पीडक छ, अर्कोतिर उत्पीडित छन्, एकातिर निर्धन छ, एकातिर चाहिँ सम्पन्न छन्, एकातिर हुने खाने छन्, एकातिर हुँदा खाने छन्। यसरी समाज वर्गमा विभाजित छ र निरन्तर ती वर्गहरूको बिचमा सङ्घर्ष चलिरहेको छ। जहिलेदेखि चाहिँ यो समाजमा वर्गको उदय भयो र त्यो वर्ग सङ्घर्षको प्रक्रियाबाट निरन्तर समाजको रूपान्तरण हुँदै गइरहेको छ। हिजो एउटा आदिम समाज थियो, त्यहाँ वर्गहरू थिएनन्, पछि वर्गहरूको उत्पत्ति भयो, एउटा दास समाजको उत्पत्ति भयो। त्यहाँ हुने दास मालिक र दासहरूको बिचको सङ्घर्षले अर्को समाजमा रूपान्तरण गर्यो, त्यो सामन्ती समाजको निर्माण भयो। त्यहाँ सामन्तहरू एकातिर एकातिर थिए, किसानहरू भूमिहीनहरूको बिचमा सङ्घर्ष भएपछि र त्यो फेरि एउटा पुँजीवादी समाजमा, अलिक विकसित समाजमा त्यो रूपान्तरित भयो र पुँजीवादी समाजमा पनि एकातिर पुँजीपतिहरू हुन्छन्, अर्कोतिर चाहिँ मजदुरहरू हुन्छन्। तिनीहरूको बिचमा चाहिँ सङ्घर्ष चल्छ र त्यो सङ्घर्षबाट त्यो समाज रूपान्तरित हुन्छ, त्यो उच्च र चाहिँ समाजमा रूपान्तरित हुन्छ र अन्तत यो वर्गसँग कहाँ गएर टुङ्गिन्छ त भन्दाखेरि वर्गहरूको विलोपीकरणमा, सत्ताको चाहिँ विलोपीकरणमा, त्यो एउटा मानवीय समाजको चाहिँ स्थापना हुन्छ, निर्माण हुन्छ। हाम्रो कम्युनिस्टहरूको सिद्धान्त हो, हामीले यो सिद्धान्तलाई, यो विचारलाई हामीले द्वन्द्वात्मक भौतिकवाद भन्यौँ। मार्क्सवाद लेनिनवाद भनेको अर्को शब्दमा भन्नुपर्दाखेरि त्यो द्वन्द्वात्मक भौतिकवाद हो। जीवनलाई बुझ्ने, त्यसलाई ग्रहण गर्ने त्यो भौतिकवाद हो। हाम्रो विचार भौतिक जगतको प्रतिबिम्ब हो, मनोगत प्रतिबिम्ब हो, चाहिँ हाम्रो मस्तिष्कमा चाहिँ त्यो प्रतिबिम्बित हुन्छ र त्यो विचारले जो हाम्रो मस्तिष्कमा प्रतिबिम्बित हुन्छ त्यो फेरि समाजमा फर्किन्छ र समाजमा हस्तक्षेप गर्छ, त्यो सकारात्मक रूपमा गर्छ या नकारात्मक रूपमा त्यसरी हस्तक्षेप गर्छ र समाजमा त्यो वर्ग सङ्घर्षको रूपमा प्रकट हुन्छ, त्यो एउटा द्वन्द्वको रूपमा प्रकट हुन्छ र त्यो द्वन्द्वले त्यो उत्पीडित वर्गलाई, त्यो अर्को शोषित वर्गलाई त्यसले अगाडि बढाउँछ, यो सिङ्गो समाजलाई त्यसले रूपान्तरण गर्दै जान्छ, यसरी हुँदै आएको छ। त यस क्रममा नेपाली समाजको लामो इतिहासमा हामीले झन्डै नेपालको राजतन्त्रको इतिहास जो अहिले हिजो थियो, झन्डै 250 वर्षको इतिहासमा
सामन्त वर्गको विरुद्धमा यहाँका चाहिँ श्रमजीवी वर्गहरू किसानहरू अर्धसर्वहाराहरू यिनीहरूले लामो सङ्घर्ष गर्दै आए र यो सङ्घर्षको कम्युनिस्ट पार्टीको नेपालमा उदय 2006 सालमा भयो। नेपालमा सर्वहारा वर्गको अग्रदस्ता जसलाई हामी कम्युनिस्ट पार्टी भन्छौँ नेकपाको जन्म चाहिँ 6 सालमा भयो र 6 सालदेखि हामी 62-63 सालसम्म आउँदाखेरि नेपालको सर्वहारा वर्गले मार्क्सवाद लेनिनवादको विचारको आलोकमा वर्ग सङ्घर्षलाई चाहिँ त्यसले पथ प्रदर्शन गर्यो, त्यसलाई नेतृत्व गरेछ। त्यसको आलोकमा त्यसले यो समाजलाई बदल्ने, यहाँको राजनीतिक व्यवस्थालाई बदल्ने, यहाँको चाहिँ सामाजिक व्यवस्थालाई बदल्ने र लामो वर्ग सङ्घर्ष चाहिँ सञ्चालन गर्यो नेकपाले, नेपालको सर्वहारा वर्गले। र हामी के देख्छौँ इतिहासमा, यहाँ पूर्वोक्ता कमरेड शङ्कर पोखरेलले भन्नुभयो नेपालका दुईटा वाम आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा दुईटा ठुला धाराहरू देखा पर्यो, विविध धाराहरू देखा पर्यो। त्यसमा मुख्य चाहिँ दुईटा धाराहरू, एउटा धाराको नेतृत्व नेकपा एमाले गर्यो, पछिल्लो समयमा जो नेकपा एमालेको रूपमा चाहिँ त्यो केन्द्रित भएर आयो भने अर्कोतिर चाहिँ नेकपा माओवादी वा पछिल्लो समयमा आउँदाखेरि नेकपा माओवादी केन्द्रको रूपमा यो दुईवटा धारा देखा परे। तिनीहरूले यो वर्ग सङ्घर्षको यहाँको आन्दोलनको उनीहरूले नेतृत्व गरे। नेकपा एमाले अलि वर्ग सङ्घर्षको वैधानिक रूपहरू मुख्यत त्यसका कानुनी रूपहरू त्यसको शान्तिपूर्ण रूपहरूलाई प्रयोग गर्दै आए वर्ग सङ्घर्षमा भने अर्कोतिर नेकपा माओवादी केन्द्रले वर्ग सङ्घर्षको अलि अवैधानिक गैर कानुनी र हिंसात्मक रूपहरूलाई मुख्यत चाहिँ त्यो रूपहरूलाई चाहिँ प्रयोग गर्दै आए र हामी 62-63 सम्म आइपुग्दाखेरि यो वर्ग सङ्घर्षका यो दुईवटा रूपहरू एउटा उत्कर्षमा पुगेछ र त्यो धक्का जनआन्दोलन र जनयुद्ध अथवा हिंसात्मक सशस्त्र चाहिँ धक्काद्वारा चाहिँ राजतन्त्रको सामन्तवादको हामीले अन्त्य गर्यौँ। तपाईँले इतिहास हेर्नुभयो कम्युनिस्ट आन्दोलनको, नेपालको जनवादी क्रान्तिको, वर्ग सङ्घर्षको इतिहास हेर्नुभयो भने हामी त्यो देख्छौँ। निश्चय पनि भोलि इतिहासकारहरूले यसलाई सही ढङ्गले को कमरेड केपी ओली या कमरेड प्रचण्ड माधवजी को हो सही नेतृत्व यसको चाहिँ जवाफ दिन पनि हामी यहाँ उपस्थित भएका छौँ किनभने क्रान्तिको निम्ति हामीलाई सही नेतृत्व पनि चाहिन्छ चाहिँ र यो र हाम्रो पार्टीभित्रको वैचारिक सङ्घर्ष, लैङ्गिक सङ्घर्ष अथवा चाहिँ सत्ता सङ्घर्ष, नेतृत्व बिचको सङ्घर्ष हामी अस्ति वैशाखसम्म आउँदा अथवा हामी यो भदौसम्म आउँदाखेरि यो सङ्घर्ष चाहिँ उत्कर्षमा पुग्यो र यो अहिले पछिल्लो यो भाद्र चाहिँ 26 पछि हामी असोज कार्तिकसम्म आउँदाखेरि मङ्सिरसम्म आउँदाखेरि त अझ उत्कर्षमा त्यो पैदा भएर चाहिँ त्यो दुईवटा डकुमेन्टको रूपमा त्यो हाम्रो वैचारिक सङ्घर्ष, लैङ्गिक सङ्घर्ष देखा पर्यो र नेतृत्व बिचको सङ्घर्ष पनि एउटा उत्कर्षमा देखा पर्यो। एकातिर 19 पेजको अब घोषणापत्र, आरोपपत्र अथवा प्रस्ताव त्यसलाई जे भन्नुहोस् र अर्कोतिर चाहिँ 38 पेजको अब घोषणापत्र, आरोपपत्र अथवा चाहिँ प्रस्ताव भनौँ त्यसलाई जे नाम दिए पनि विचारहरू त्यहाँ प्रकट भयो र नेतृत्व पनि त्यहाँ प्रकट भयो थिए। तपाईँले एकदम त्यो र उहाँहरूले एक ढङ्गले पार्टी अध्यक्षलाई पार्टीबाट हटाउने कारवाही गर्ने
अथवा प्रत्याकरण लगाउने भनेको त्यो वास्तवमा चाहिँ पार्टीलाई फुटाउने चाहिँ लाइन थियो त्यो पार्टी निर्माण गर्ने पार्टीलाई सुदृढ गरेर लिएर जाने भन्ने लाइन थिएन त्यो विचार थिएन तपाईँले पार्टीलाई फुटाउने लाइन थियो त्यो आरोप पत्र भनेको पार्टी अध्यक्षलाई निष्कासन गर्ने भनेको कम्युनिस्ट आन्दोलनलाई बडो मेहनतका साथ हामीले जो एकीकृत गरेका थियौँ त्यो पार्टीलाई फेरि फुटाउने चाहिँ त्यो षड्यन्त्र थियो त्यो आरोप थियो त्यो लाइन थियो त्यो विचार थियो चाहिँ त्यस कारण हामीले त्यो विचारको पक्षमा फुटको पक्षमा गुटको पक्षमा उभिने कुरा हुँदैन थियो त्यसको अगाडि आत्मसमर्पण गर्ने कुरा हुँदैन थियो र हामीले गुटको चाहिँ डटेर चाहिँ हामीले सामना गऱ्यौँ अहिले पनि हामीले त्यसको सामना गरिरहेका छौँ हामीले गुटवादको फुटवादको कम्युनिस्ट आन्दोलनमा यो एक ढङ्गको चाहिँ तपाईँले वैचारिक राजनीतिक रूपले हेर्ने भने एक ढङ्गको विसर्जनवाद हो यो एकदम ढङ्ग एउटा चाहिँ दक्षिणपन्थी चाहिँ एउटा प्रवृत्ति हो चाहिँ हामीले त्यो गर्दै आयौँ त्यसको हामीले अहिले पनि हामीलाई सामना गर्दैछौँ त्यसमा हामी आज यहाँ हामी फुटको विरोधमा र एकताको पक्षमा यहाँ हामी केन्द्रित भएका छौँ हामी एउटा सही नेतृत्वको रक्षा गर्नको निम्ति हामी यहाँ उपस्थित भएका छौँ र गलत नेतृत्वको चाहिँ भण्डाफोड गर्न हामी यहाँ उपस्थित भएका छौँ नेतृत्व भनेको के हो पार्टी भनेको के हो पार्टी भनेको विभिन्न प्रवृत्तिहरू विचार प्रवृत्तिहरूको सहअस्तित्वको अभिव्यक्ति हो पार्टी भनेको पार्टी भन्ने बित्तिकै त्यहाँ विभिन्न प्रवृत्तिहरू भइहाल्छन् विभिन्न विचारहरू भइहाल्छन् त्यस कारण तिनीहरूको सहअस्तित्वको एउटा केन्द्रीकृत अभिव्यक्ति हो पार्टी भनेको यदि पार्टीमा एउटा मात्रै गुट एउटा मात्रै प्रवृत्ति हुन्छ एउटा मात्रै विचार समूह हुन्छ भने त्यो पार्टी हुँदैन त्यो गुट हुन्छ त्यस कारण हाम्रा एक थरी कमरेडहरूले पार्टी अध्यक्षलाई चाहिँ कारवाही गरेर निकालेर उहाँले पार्टी निर्माण गर्न चाहनु भएन उहाँले गुट निर्माण गर्न खोज्नु भयो त्यस कारण हामीले गुटको विरोध गऱ्यौँ हामीले गुटको हामीले विरोध गर्नै पर्छ र हामीले पार्टीको पक्षमा उभिने र पार्टी निर्माण गर्नुपर्छ त्यसैले अहिले हामी एउटा पार्टी निर्माणको अभियानमा छौँ आजको यो भेला पनि पार्टी निर्माणको एउटा अभियान हो एउटा अभिव्यक्तिहरू चाहिँ उहाँहरूले पनि भेला गर्नुभएको छ त्यो गुटको भेला हो त्यो पार्टीको भेला होइन हामी त्यसको समर्थन गर्न सक्दैनौँ चाहिँ तपाईँले नेतृत्व भने के हो अब हामी नेतृत्वलाई पनि हामीले सही ढङ्गले बुझ्न जरुरी छ नेतृत्व भनेको विचार लाइन नीतिको अभिव्यक्ति हो त्यो लाइन विचारहरू त नेतृत्वको माध्यमबाट अभिव्यक्त हुन्छ त्यस कारण तपाईँले नेतृत्वलाई कारवाही गर्ने नेतृत्वलाई निकाल्ने भनेको त्यसको विचार त्यसको लाइनलाई पनि विरोध गर्ने हो त्यसको नीतिलाई पनि विरोध गर्ने हो त्यसको कार्यक्रमलाई पनि विरोध गर्ने हो मैले सुरुमै भने हाम्रो पार्टीको लाइन के हो हाम्रो पार्टीको विचार के हो हाम्रो पार्टीको कार्यक्रम के हो भन्दाखेरि मैले भने मार्क्सवाद लेनिनवाद जनताको जनवाद समाजवाद राष्ट्रवाद समृद्धि यो हाम्रो पार्टीको लाइन त उहाँहरूले यो विरोध नेतृत्वलाई चाहिँ निष्कासन गर्ने अपदस्थ गर्ने भनेको त्यो लाइनको पनि विरोध गर्ने त्यसको विपरीतमा उभिने हो चाहिँ उहाँ राष्ट्रवादको पक्षमा होइन तपाईँले नेतृत्वलाई चाहिँ निष्कासन गर्ने सरकारबाट वा पार्टीबाट भनेको तपाईँले राष्ट्रवादको पक्षमा होइन कि राष्ट्रघातको पक्षमा उभिने कुरा हो त्यो तपाईँले नेतृत्वलाई चाहिँ अपदस्थ गर्ने चाहिँ पार्टी अध्यक्षबाट चाहिँ हटाउने भन्नुको अर्थ चाहिँ तपाईँले गणतन्त्रको विरोधमा उभिने हो तपाईँ सङ्घीयताको विरोधमा उभिने हो चाहिँ तपाईँ समृद्धिको किन समाजवाद निर्माण गर्ने भनेको यो देशलाई समृद्ध बनाउने हो समाजवाद भनेको विकासको आर्थिक भौतिक विकासको एउटा उच्च स्तरलाई समाजवाद भनिन्छ तपाईँले नेतृत्वलाई विरोध गर्ने अपदस्थ गर्ने भनेको तपाईँले समाजवादको पनि विरोध गर्ने हो त्यस कारणले कमरेडहरू आज हामी दुई लाइनको सङ्घर्ष वैचारिक हिसाब किताबले राजनीतिक हिसाब किताबले संगठनात्मक हिसाब किताबले एउटा चाहिँ तीव्र भीषण चाहिँ सङ्घर्षमा आएका छौँ
अब हामीले पार्टीलाई निर्माणको प्रक्रियालाई अब कसरी अगाडि बढाउने, पार्टीलाई अझ कसरी स्पार्क बनाउने, कसरी अझ यसलाई एकीकृत गर्ने, हामीले संघीयता गणतन्त्र र समृद्धिलाई कसरी चाहिँ प्राप्त गर्ने, त्यसको रक्षा कसरी गर्ने र हामीले यो राष्ट्रको स्वाधीनताको रक्षा कसरी गर्ने, अब हामी पुरानै तरिकाले नसक्ने भइयो चाहिँ अब त्यो समूह चाहिँ जुन तरिकाले हामीले वर्गसँग चलाइरहेका थियौँ, जुन तरिकाले हामीले अन्तरसँग चलाइरहेका थियौँ, अब त्यसरी पार्टी नबन्ने भयो, त्यसरी यो देश नबन्ने भयो, त्यसरी हाम्रो यो राष्ट्रको रक्षा नहुने भयो। त्यहाँ अब हामीले वर्ग सङ्घर्षको नयाँ रूपमा जानुपर्ने भएछ। यो अब सुनारको जो सय चोट भन्ने हुन्छ नि, त्यो सय चोट हानेर भएन, त्यो चाहिँ हाम्रो अवसरवादी प्रवृत्तिवालाहरूले त्यो सुनारले चाहिँ टक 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 गरेर हान्ने चाहिँ, अब हामीले चाहिँ लोहारको एक चोट हान्न जरुरी छ। उहाँहरूले सरकारलाई नेतृत्वलाई प्रशस्त गर्नको निम्ति जुन षड्यन्त्रकारी तरिकाहरू उहाँले अप्नाउनु भएको थियो त्यसलाई हामीले चाहिँ लोहारको एक चोटद्वारा चाहिँ पुरै चकनाचुर पार्ने। उहाँ प्रधानमन्त्री हुन चाहनुहुन्थ्यो, अनेक षड्यन्त्र जालझेल गरेर अविश्वासको प्रस्ताव ल्याएर अरू ल्याएर, तर अब हामीले त्यसलाई अब सदन नै विघटन गरिदिनु पर्छ, अब प्रधानमन्त्री नै सकियो। त्यसकारण तपाईँ अब प्रधानमन्त्री हुनुहुन्छ भने अब तपाईँ आउनुहोस् वर्ग सङ्घर्षमा, अब जनताको बिचमा जानुहोस्, तपाईँ त्यो जनताको त्यो जनमत लिनुहोस् र प्रधानमन्त्री हुनुहोस्। तपाईँ पार्टी अध्यक्ष हुन चाहनुहुन्छ भने तपाईँ महाधिवेशनमा आउनुहोस् र महाधिवेशनबाट अध्यक्ष हुनुहोस् र लडेर सङ्घर्ष गरेर तपाईँले जित्नुहोस्, कार्यकर्ताको चाहिँ मन जित्नुहोस्, विश्वास जित्नुहोस्, जनताको मन जित्नुहोस्, जनताको विश्वास जित्नुहोस्। त्यसरी मात्र चाहिँ जनताले चाहिँ तपाईँलाई प्रधानमन्त्री बनाउँछ र पार्टीले तपाईँलाई अध्यक्ष बनाउँछ, र जनताले त्यसलाई मात्रै प्रधानमन्त्री बनाउँछ, कार्यकर्ताले त्यसलाई मात्रै प्रधान अध्यक्ष बनाउँछ जसको विचार सही छ, जसको नीति सही छ, जो देशभक्त छ, जो गणतन्त्रवादी छ, संघीयतावादी छ, समाजवादी छ, जो मार्क्सवादी लेनिनवादी छ, त्यो अवसरवादी छैन, त्यसलाई चाहिँ कार्यकर्ताले अध्यक्ष बनाउँछ, त्यसलाई चाहिँ जनताले प्रधानमन्त्री बनाउँछ। त्यहाँ आउनुहोस्, ए तपाईँलाई एक यो अवसर हो, तपाईँ किन यो अवसरबाट चाहिँ वञ्चित हामी गर्न चाहँदैनौँ, हामीले तपाईँको माग पुरा गर्दैनौँ, प्रधानमन्त्री हुन चाहनुभएको त आउनुहोस् त अब चुनावमा आउनुहोस् र प्रधानमन्त्री हुनुहोस्। यो त तपाईँको माग त हामीले पुरा गरिदियौँ, किन यसबाट तपाईँ भागिराख्नु भएको छ, तपाईँ संसद पुनर्स्थापना होस् भन्नुहुन्छ, त यो पुरानो संसदले तपाईँलाई प्रधानमन्त्री बनाउन सक्दैन, अब नयाँ संसदले मात्र तपाईँलाई प्रधानमन्त्री बनाउँछ। धेरै कुराहरू यहाँ राख्नुपर्ने आवश्यकता पनि थालेको छैन, किन मभन्दा अगाडिका अब हाम्रो माननीय मुख्यमन्त्रीज्यूले र स्थायी कमिटीका सहयोगका कमरेडले अलिक कतिपय तफसिलमा त्यो डाटागत रूपमा पनि विषयलाई चाहिँ उहाँले राखिसक्नुभयो, त्यसमा म त्यता तफसिलमा गरेँ, मैले अलिकता सैद्धान्तिक र वैचारिक रूपमा विषयलाई अलिकता त्यही कमरेडले भनेकै कुरालाई अलिकति सैद्धान्तिक रूपमा मात्र मैले प्रस्तुत गरेको छैन, र अहिलेको यो ऐतिहासिक घडीमा त्यस कारणले म अन्तिममा के अपिल गर्न चाहन्छु साथीहरूलाई भने कि हामीले सही विचार, सही नीति, सही लाइनको पक्षमा दृढतापूर्वक उभिन जरुरी छ, र त्यो लाइनको दृढतापूर्वक समर्थन गर्न जरुरी छ, र त्यो विचारको समृद्धिकरणमा त्यसको विचार विकासमा पनि हामीले आआफ्नो ठाउँबाट त्यसलाई त्यसमा भूमिका निर्वाह गर्नुपर्छ एउटा। दोस्रो कुरा, यो ऐतिहासिक घडीमा हामीले पार्टीको सही नेतृत्वलाई, नेकपालाई, नेकपाको अध्यक्षलाई, यसको केन्द्रीय समितिलाई चाहिँ
दृढ़तापूर्वक हामीले समर्थन गर्नुपर्छ र त्यसको रक्षामा हामी चाहिँ दृढ़तापूर्वक उभिनुपर्छ। यो आजको यो भेलाको दुईटा निष्कर्ष हुन् भन्ने मलाई लाग्छ। मलाई लाग्छ यी दुईटा निष्कर्षहरू नै तपाईँहरूको जवाफ पनि हो, उत्तर पनि हो भन्ने मलाई लाग्छ। र अब हामीले यी उत्तरहरूलाई, यी जवाफहरूलाई एउटा दायित्वको रूपमा, एउटा जिम्मेवारीको रूपमा चाहिँ लिएर अब मध्यावधि निर्वाचनमा जो हामीले वैशाख 17 र 27 गते दुई चरणमा हामीले गर्ने भनेका छौँ, यो वर्ग सङ्घर्ष र वर्ग सङ्घर्षको मैदानमा, आन्दोलनमा, एउटा महाअभियानमा कम्मर कसेर लागौँ। गाउँ गाउँमा, वडा वडामा चाहिँ 165 निर्वाचन क्षेत्रमा चाहिँ त्यो युद्धको मोर्चा हो, त्यो आन्दोलनको मोर्चा हो र त्यो मोर्चामा हामीले विजय हासिल गर्नै पर्छ र हामीले अवश्य विजय हुनेछौँ। यही उद्घोषको साथ म बिदा हुन्छु। धन्यवाद।